Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हिजो हामी बाइसेक्सन मेथड को एक्सप्लेनेसन गर्यौं कसरी हामी बाइसेक्सन मेथडलाई युज गरेर कुनै पनि इक्वेसन को रूट निकाल्न सक्छौं है। अब आज हामी के पढ्छौं बाइसेक्सन मेथड को वर्किङ रूल के हो, ठ्याक्कै कुन नियमहरु फलो गर्ने है, त्यो प्रोसेसलाई गएर कहाँनिर गएर रोक्ने है, यस्ता कुराहरु आज हामी यो भिडियोमा डिस्कस गर्छौं र एउटा यो सँगसँगै हामीले एउटा एक्जाम्पल पनि गर्छौं, एक्जाममा सोधेको एउटा क्वेशन सल्भ गर्छौं। त्यहाँ वर्किङ रूल टु फाइन्ड रूट अफ द इक्वेसन fx इक्वल टु 0 इन द इन्टरभल ab। मतलब के दिएको छ, इक्वेसन fx इक्वल टु 0 र इन्टरभल दिएको छ ab। यो इन्टरभल भित्र हामीले के निकाल्ने हो त, रूट निकाल्ने हो, यानी आउने x को भ्यालु यही इन्टरभल भित्रको हुन्छ। त पहिलो स्टेपमा के गर्ने, फाइन्ड fa। मतलब यो जुन a भन्ने पोइन्ट छ यो x को ठाउँमा राखेर यसको भ्यालु निकाल्ने, यो जुन फंक्सन छ त्यो फंक्सनको भ्यालु निकाल्ने a मा र b मा। एन्ड कन्फर्म फर fa इन्टु fb नेगेटिभ। अनि कन्फर्म गर्ने कि fa र fb को प्रोडक्ट नेगेटिभ छ कि छैन, यानी fa र fb को साइन अपोजिट छ कि छैन, एउटा प्लस एउटा माइनस त अर्को प्लस हुनु पर्यो। किनकि यो दुईटै फंक्शनल भ्यालु को साइन अपोजिट भएपछि बल्ल हामी बाइसेक्सन मेथड युज गर्न सक्छौं। यो दुईटै फंक्शन को भ्यालुजहरु को साइन अपोजिट भयो भने बल्ल हामी कन्फर्म गर्न सक्छौं कि यो इक्वेसन को रूट यो ab भित्र पर्छ भनेर। ओके, फर्स्ट स्टेप कम्प्लिट गर्ने। सेकेन्डमा के हो त, फाइन्ड m इक्वल टु a प्लस b बाइ 2। त्यसपछि यो जुन इन्टरभल ab छ नि यो इन्टरभललाई हाफ गर्दिने यो फर्मुलाले a प्लस b बाइ 2 गरेर। अनि यो m निकालिसकेपछि फाइन्ड f अफ m। मतलब यो m पोइन्टमा फेरि के निकाल्ने त, फंक्शनल भ्यालु निकाल्ने। यो फंक्शनल भ्यालु कसरी निकाल्ने त, यो फंक्शनमा राखिदिने, x को ठाउँमा m राखेपछि यसको भ्यालु यानी f अफ m को भ्यालु आउँछ। यो f अफ m निकालिसकेपछि यो तीनटा मध्ये एउटा पोसिबिलिटी हुन्छ, थर्ड फोर्थ र फिफ्थ मध्ये एउटा कुनै केस सम्भव हुन्छ। त्यही भएर मैले के लेखेको छु यहाँ, इफ functional value at m equal to 0 then m is required root। यदि यो m point मा function को value 0 भयो भने यो m नै के हुन्छ त, हाम्रो लागि required root हुन्छ। यही value यो इक्वेसन को root हुन्छ अनि यो प्रोसेसलाई बन्द गर्दिने। that is my answer। तर यदि यो भएन भने यो हुन्छ कि यो चेक गर्ने, f of a into f of m, यानी यो a पोइन्ट मा आको फंक्शनल भ्यालु र यो मिड पोइन्ट मा आको फंक्शनल भ्यालु को प्रोडक्ट नेगेटिभ आयो भने देन द रूट लाइज इन द इन्टरभल a, m। ठीक छ, यो जुन हाम्रो इन्टरभल छ ab अनि यसलाई हाफ गर्यौ नि m ले, तो यदि a पोइन्ट मा आको फंक्शनल भ्यालु र m पोइन्ट मा आको फंक्शनल भ्यालु को प्रोडक्ट नेगेटिभ आयो रे, यानी fa र fm को साइन अपोजिट आयो, त हामीले के कन्फर्म गर्ने कि हाम्रो रूट चाहिँ यो इन्टरभल भित्र पर्छ। किनकि यसमा आको फंक्शनल भ्यालु र यसमा आको फंक्शनल भ्यालु को साइन के छ त, अपोजिट छ। त्यसैले यो इन्टरभललाई हामी सिलेक्ट गर्ने। वी सिलेक्ट व्हिच इन्टरभल, a, m। अनि यो इन्टरभललाई फेरि के सपोज गर्दिने त, ab मान्दिने। मतलब a को हेर न, एन्ड लेट a को a नै हुन्छ अनि m लाई फेरि के मान्दिने त, b मान्दिने है। हाम्रो हरेक स्टेपमा इन्टरभल ab नै हुन्छ। सुरुमा ab हुन्छ, फेरि m निकाल्छौं र यदि am भन्ने इन्टरभलमा रूट लाइज गर्यो भने यो m लाई फेरि के ले रिप्लेस गर्दिने त, b ले रिप्लेस गर्दिने। ठीक छ, त m भन्नेको फेरि के मान्दिने, ab। यदि यो केस पनि सम्भव छैन रे, मानौ थर्ड केस भएन, फोर्थ केस भएन, त फिफ्थ केस होला। यदि m पोइन्ट मा है, यो m पोइन्ट मा आको फंक्शनल भ्यालु fm इन्टु f अफ b, मतलब b पोइन्ट मा आको फंक्शनल भ्यालु को प्रोडक्ट नेगेटिभ आयो। मतलब m पोइन्ट मा आको फंक्शनल भ्यालु
र बी पोइन्टमा आएको फंक्सनल भ्यालुको साइन अपोजिट भयो भने द रूट लाइज इन द इन्टरभल m, b। यो इन्टरभलमा रूट लाइज गर्छ अनि फेरि यो इन्टरभललाई के मान्दिने त ab मान्दिने, यानी b को b नै हुन्छ है, यो b को b नै हुन्छ त यो m भनेको के भइहाल्छ त a भइहाल्छ, यो m भनेको के भइहाल्छ a। यसमा के थियो m भनेको b भइहाल्छ, a को a नै हुन्छ। त यो f अफ m निकालेपछि यो तीनटा मध्ये कुनै एउटा केस पोसिबल हुन्छ, कि त फंक्सनल भ्यालु 0 आउँछ, कि त fa इन्टु fm नेगेटिभ हुन्छ, कि त fm इन्टु fb नेगेटिभ हुन्छ। ओके 6 मा हेरौँ। फाइन्ड m इक्वल टु a प्लस b बाई 2 फर सिलेक्टेड न्यू इन्टरभल ab। जस्तै यदि हामीले यो इन्टरभल सिलेक्ट गर्यौं am अथवा हामीले यो इन्टरभल सिलेक्ट गर्यौं mb, यो दुईटा मध्ये कुनै एउटा इन्टरभल सिलेक्ट हुन्छ, कि त am सिलेक्ट हुन्छ कि त mb सिलेक्ट हुन्छ। जुन इन्टरभल सिलेक्ट भयो नि त्यसको हामी नयाँ इन्टरभल के नाम राखिदिउँ त a, b। त्यो इन्टरभलको फेरि मिड पोइन्ट निकाल्ने, मतलब यही प्रोसेसलाई रिपिट गर्ने। सुरुमा ओरिजिनल इन्टरभल के थियो ab, त्यसलाई 2 हाफ डिभाइड गरेपछि दुईटा इन्टरभल आयो am र mb। तो दुईटा मध्ये एउटा चाहिँ सिलेक्ट हुन्छ, ठीक छ, दुईटा मध्ये एउटा सिलेक्ट हुन्छ। अनि त्यो इन्टरभल सिलेक्ट भइसकेपछि फेरि यो फर्मुला युज गरेर के निकाल्दिने त मिड पोइन्ट निकाल्दिने a प्लस b बाई 2। अनि फेरि यो m पोइन्टमा के निकाल्ने त फंक्सनल भ्यालु निकाल्ने। अनि फेरि यो फंक्सनल भ्यालु निकालिसकेपछि फेरि यो थर्ड पोइन्ट चेक गर्ने, फोर्थ पोइन्ट चेक गर्ने, फिफ्थ पोइन्ट चेक गर्ने, रिपिट द प्रोसेस। त्यसपछि हाम्रो लास्टमा के हुन्छ त रिपिट द प्रोसेस एज इन थर्ड फोर्थ फिफ्थ, मतलब यो मिड पोइन्ट निकालेर फंक्सनल भ्यालु निकालेर फेरि यही प्रोसेसलाई रिपिट गर्ने थर्ड केस, फोर्थ केस, फिफ्थ केस, अन्टिल वी गेट द रूट अन्डर डिजायर्ड एक्युरेसी। जबसम्म हामीले चाहेको एक्युरेसी सम्म रूट आउँदैन तबसम्म यो प्रोसेसलाई के गर्ने त रिपिट गरिरहने। मिड पोइन्ट निकाल्ने, फेरि फंक्सनल भ्यालु चेक गर्ने, फेरि नयाँ इन्टरभल सिलेक्ट गर्ने। अब यो सबै कुराहरू बुझ्नको लागि सँगै एउटा इक्जाम्पल लिएर जाउँ है। एउटा म क्वेशन गर्न गइरहेको छु, फाइनल एक्जाममा सोधेको है त, 2070 मा सोधेको है, 2070 मा सोधेको एप्लाइङ द मेथड अफ सक्सेसिभ बाइसेक्सन find the root of the equation x cube minus 4x plus 1 equal to 0 lying between 1 and 2 correct to 2 places of decimal। त यो इक्वेसन दिएको छ, यो इक्वेसन को रूट निकाल्नु छ बाइसेक्सन मेथडलाई युज गरेर। त्यो रूट चाहिँ के छ त लाइङ बिट्विन 1 एन्ड 2, मतलब यो 1 र 2 को बीचमा पर्नु पर्यो। त यो 1 भनेको a हो र यो 2 भनेको b हो। अनि यहाँ के भनेको छ करेक्ट टु 2 प्लेसेस अफ डेसिमल, डेसिमल पछाडि दुईटा डिजिट सम्म आन्सर निकाल्ने हो, ठीक छ। त यो क्वेशनमा के कुरा दिएको छ, यो इक्वेसन दिएको छ र यो इक्वेसनको जुन यो लेफ्ट ह्यान्ड साइड छ नि, यो लेफ्ट ह्यान्ड साइडलाई हामी के सपोज गर्छौं fx भनेको के हो त्यो इक्वेसनको लेफ्ट ह्यान्ड साइड। अनि लाइङ बिट्विन 1 एन्ड 2 भनेको छ नि, त्यसको मतलब a को भ्यालु 1 हो र b को भ्यालु 2 हो। यो इन्टरभल यानी कुन इन्टरभल 1, 2 यो इन्टरभल भित्र हामीले रूट निकाल्नु छ। त पहिलो स्टेपमा के थियो फाइन्ड fa एन्ड fb। त हेर यो x को ठाउँमा a राख्ने, a भनेको के हो 1 हो, ठीक छ नि, a भनेको 1 हो, f अफ a भनेको f अफ 1, x को ठाउँमा 1 राख। त 1 क्यूब माइनस 4 इन्टु 1 प्लस 1 कति भयो, यो माइनस 4 यो 1 र 1 2 यो भयो माइनस 2, दिस इज नेगेटिभ। त्यसपछि निकाल्ने f अफ b, b भनेको के हो 2 हो। यो सबै कहाँबाट निकाल्ने त यो फंक्सनमा पुट गरिदिने, x को ठाउँमा 2, त 2 पावर 3 माइनस 4 इन्टु 2 प्लस 1, ठीक छ। 2 पावर 3 कति भयो 8, माइनस 4 इन्टु 2 कति भयो 8 यो माइनस 8 प्लस 8 क्यान्सिल अनि कति आयो त 1 एन्ड दिस इज पोजिटिभ। अब हेर fa र fb अपोजिट साइनको आयो कि नै आयो, fa नेगेटिभ साइन आयो, fb पोजिटिभ साइन आयो।
यसको मतलब वास्तवमा यो इन्टरभल भित्र रुट लाइज गर्छ है। त्यहाँनिर हामी लेख्न सक्छौं सिन्स f of a into f of b equal to -2 into 1 is negative, यानी यसको र यसको प्रोडक्ट नेगेटिभ आयो, त्यसैले root lies in the interval 1,2, रूट यो इन्टरभल मा पर्छ। त यो भयो हाम्रो फर्स्ट स्टेप फंक्सन। यो इक्वेसन हेर्दै हामीले फंक्सन सपोज गर्ने हो, यसलाई हामी fx मान्ने हो र लाइङ बिट्विन 1 and 2 भनेको छ। त यो a र b भयो, अनि f of a निकाल्ने, f of b निकाल्ने, अनि दुईटैको साइन अपोजिट आयो, यसको मतलब रुट वास्तवमा यो इन्टरभलमा पर्छ। अब नयाँ इन्टरभल कसरी पत्ता लगाउने, यो टेबल हेरौं। यो n भनेको नम्बर अफ स्टेप्स है, यो n भनेको नम्बर अफ स्टेप्स अथवा नम्बर अफ इटरेशन्स। इटरेशन्स भनेको स्टेप्स नै हो है, इटरेशन्स। n भनेको के हो त, इटरेसन अथवा स्टेप्स भन्ने पनि हुन्छ, फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप। यो a इन्टरभल b, अनि यहाँनिर निकाल्ने मिड पोइन्ट, त्यसपछि फंक्शनल भ्यालु एट a, ठीक छ। फंक्शनल भ्यालु एट a यानी यो a पोइन्टमा फंक्शनको भ्यालु कति हो त्यो, अनि यो b पोइन्टमा फंक्शनल भ्यालु, अनि यो m पोइन्टमा फंक्शनल भ्यालु, यानी यो a पोइन्टमा कति फंक्शनल भ्यालु त्यसको कलम, b पोइन्टमा फंक्शनल भ्यालु र यो m पोइन्टमा फंक्शनल भ्यालु, ठीक छ। यहाँनिर हामी के लेखिदिन्छौं, f अफ m कति हुन्छ है, f अफ m। त f अफ m निकाल्नको लागि फंक्सन हेर त राम्रोसँग, x³ माइनस 4x प्लस 1 छ। fm यहाँबाट निकाल्ने, x को ठाउँमा m राखेको हो, त्यहाँ x³ भनेपछि के आयो, m³ माइनस 4 इन्टु m प्लस 1। यो हामीलाई चाहिन्छ किनकि m को भ्यालु थाहा हुने बित्तिकै m को भ्यालु यसमा पुट गरेर हामी के निकाल्छौं त, fm निकाल्छौं, ठीक छ। त्यही भएर मैले यहाँनिर यो लेखिदिएको हो। n भनेको स्टेप्सहरु त यो 0 बाट सुरु हुन्छ, 0 स्टेप, त्यसपछि फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप, थर्ड स्टेप, फोर्थ, फिफ्थ, अनि यस्तै 6th र 7th होला, ठीक छ। a को भ्यालु कति छ हेरौं, a को भ्यालु कति छ, सुरुको भ्यालु 1 हो हैन, यहाँ हेर सुरुको भ्यालु 1 हो, 1,2, त यहाँनिर भयो 1 1। b को भ्यालु कति छ, b को भ्यालु 2 हो है। अब a र b थाहा छ हेर, त मिड पोइन्ट निकाल्दियो, त a प्लस b बाइ 2, 1 प्लस 2 3, 3 बाइ 2 कति भयो 1.5, त यो भयो 1.5, दिस इज 1.5। fa यानी a भनेको 1 हो, a भनेको 1 हो, त f अफ 1 कति, त हामीले निकालिसकेका छौं, f अफ 1 कति हो, f अफ 1 भनेको यहाँ छ -2, त यहाँनिर भयो -2, ओके, -2। f अफ b यानी b पोइन्टमा फंक्शनल भ्यालु, यानी 2 भन्ने पोइन्ट, त यो 2 लाई यहाँ लगेर राख्दियो x को ठाउँमा, त्यही त हो, f अफ 2 कति आएको छ, 1 आएको छ, 1 आएको छ यो। अब हेर fm, m को भ्यालु कति छ, 1.5 छ। अब हामीलाई चाहियो f अफ m, त यहाँनिर जुन लेखेका छौं नि f अफ m को ठाउँमा के राख्ने 1.5, त यसमा राख त 1.5 को होल क्यूब माइनस 4 इन्टु 1.5 प्लस 1। यो सबै काम केले गर्ने त, क्याल्कुलेटरले, मजाले क्याल्कुलेटर युज गर्ने। यहाँ हेर्ने जस्तै f m चाहियो, त m भनेको के हो, यहाँ हेर्ने 1.5, त यहाँ 1.5 राख्ने, त 1.5 को क्यूब माइनस 4 इन्टु 1.5 प्लस 1, अनि यो सबै गरेर कति आउँछ त, क्याल्कुलेटर युज गर्ने -1.625, -1.625, ठीक छ, यो आयो। अब नयाँ इन्टरभल सिलेक्ट गर्ने, कुन इन्टरभल सिलेक्ट हुन्छ, यहाँ जुन हामी पढाएको थियौं नि am कि यो a, m
ए कमा एम कि एम कमा बी त यहाँ हेर एफएम को साइन के आयो नेगेटिभ आयो है एफएम को साइन नेगेटिभ आयो अनि एफबी को साइन के हो पोजिटिभ हो त यो दुईटाको प्रोडक्ट नेगेटिभ दिन्छ कि दिँदैन दिन्छ तर एफएम र एफए को साइन दुईटै सेम छ यो दुईटैको साइन सेम छ त यसको प्रोडक्ट त पोजिटिभ आउँछ तर हामीलाई चाहियो नेगेटिभ त्यसैले बी सिलेक्ट भयो र एम सिलेक्ट भयो मतलब हाम्रो इन्टरभल के भयो त एम कमा बी मतलब यो वाला पार्ट यहाँ छ एम कमा बी किनकि एम पोइन्टमा आएको फंक्शनल भ्यालु र बी पोइन्टमा आएको फंक्शनल भ्यालुको साइन के छ अपोजिट छ राम्रोसँग हेर साइन यहाँ अपोजिट छ एम मा आएको फंक्शनल भ्यालु नेगेटिभ छ र बी मा आएको फंक्शनल भ्यालु पोजिटिभ छ त यो दुईटा मिलेर नेगेटिभ यो दुईटाको प्रोडक्ट नेगेटिभ आउँछ त हाम्रो इन्टरभल के भयो एम कमा बी मतलब बी रिपिट भइहाल्छ हेर है यो बी छ नि रिपिट भइहाल्छ मतलब बी को बी हुने भयो तर यो एम कहाँ गइहाल्छ ए को ठाउँमा यहाँ हेर राम्रोसँग यहाँ एम कमा बी बी भनेको बी नै हो तर एम कहाँ गइहाल्छ ए को ठाउँमा अब हेर यहीँनिर छ सबै कुराहरू बुझ्नुपर्ने बी रिपिट भयो त यहाँ हेर बी2 त फेरि नेक्स्ट स्टेपमा के हुन्छ त 2 नै हुन्छ है त द बी भनेको 2 हो यानी बी मा केही चेन्ज आएन त एफ अफ बी मा पनि केही चेन्ज आउँदैन यहाँ के हुन्छ 1 हुन्छ यसैलाई सार दिने अनि यो एम कहाँ गइहाल्छ ए को ठाउँमा यो ए चेन्ज भइहाल्छ ए को ठाउँमा यो एम को भ्यालु कति आउँछ 1.5 यो भ्यालु यहाँनिर आउँछ 1.5 जब एम ए मा जान्छ त यो जुन एफ अफ एम छ नि यो पनि कहाँ आउँछ त एफ अफ ए मा आउँछ बुझ्यो न एम 1.5 थियो त 1.5 कहाँ गयो ए को ठाउँमा त यो जुन एफ अफ एम छ -1.625 यो आइहाल्छ एफ ए को ठाउँमा -1.625 बस यसमा बुझ्नुपर्ने कुरा यही हो बी चेन्ज भएन यहाँ पनि हेर 2 त 2 यहाँ 1 त 1 यो एम कहाँ गयो ए को ठाउँमा त यो एफ अफ एम कहाँ जान्छ एफ अफ ए को ठाउँमा बस एम गयो ए को ठाउँमा एफ अफ एम आयो एफ ए को ठाउँमा त यो यहाँ सार दिने अनि यो भ्यालु यहाँ सार दिने अब हाम्रो यो आयो नयाँ इन्टरभल 1.5 र 2 यो ए यो बी हाम्रो इन्टरभल जहिले पनि त्यही हुन्छ ए बी यो 2 मा चेन्ज आयो 2 को 2 नै भयो तर ए मा चाहिँ चेन्ज भयो 1.5 भयो अब फेरि यसको मिड पोइन्ट निकाल्ने यसलाई जोड 2 ले डिभाइड गर यसलाई जोड 2 ले डिभाइड गर त कति आउँछ यसको भ्यालु 1.75 क्याल्कुलेटर युज गर्ने अनि फेरि एम थाहा भइसक्यो त यो निकाल्नु पर्यो एफ अफ एम अब एम 1.75 यसमा पुट गर 1.75 को होल क्यूब गर -4 * 1.75 गर +1 गर अनि त्यति गरेपछि भ्यालु कति आउँछ त -0.640625 -0.640 640 अनि 625 तिमीहरु मजाले क्याल्कुलेटर युज गर मैले पनि क्याल्कुलेटर युज गरेर यो भनिरहेको छु है त मतलब यो भ्यालु कसरी निकाल्ने एफएम त एम कति छ 1.75 यसमा राख्दै 1.75 को क्यूब गर -4 * 1.75 गर +1 गर यति आउँछ -0.640625 अब यो फेरि नेगेटिभ आइदियो त नेगेटिभ सँग त पोजिटिभ कम्बिनेसन मिल्छ यति बुझ्नु न नेगेटिभ सँग पोजिटिभ कम्बिनेसन गर्ने यदि यो पोजिटिभ आयो भने नेगेटिभ लिने बस नेगेटिभ आयो भने पोजिटिभ अनि पोजिटिभ आयो भने नेगेटिभ त यो नेगेटिभ छ त यो पोजिटिभ यानी बी फेरि रिपिट भयो हेर त एफ अफ एम को साइन अपोजिट छ त यो बी चेन्ज हुँदैन बी 1 को 1 सार दिने मजाले यहाँ पनि 2 त फेरि के हुन्छ त 2 ठीक छ अब यो ए चेन्ज भइहाल्छ ए को ठाउँमा त्यही एम को भ्यालु आइहाल्छ 1.75 यहाँ आउँछ अब 1.75 जब एम ए को ठाउँमा आयो त यो जुन एफ अफ एम को भ्यालु छ नि यो लास्ट भ्यालु यो भ्यालुलाई यहाँ ल्याएर लेखिदिने -0.6406400625
अब ए र बी नयाँ इन्टरभल आइसक्यो ए र बी फेरि यसलाई जोड 2 ले डिभाइड गरेर यो आउँछ यो कति आउँछ 1.875 1.875 अनि यम थाहा भइसकेपछि फेरि यो यमलाई लगेर यसमा पुट गरिदिने यसको क्यूब गर्ने -4 इन्टु u गर्ने +1 गर्ने त्यसको भ्यालु आउँछ 0.091797 है यो म क्याल्कुलेटरलाई युज गरेर लेखिरहेको छु है ओके यो के आयो पोजिटिभ त पोजिटिभ आएपछि नेगेटिभलाई खोज्ने कहाँ छ नेगेटिभ यो हो नेगेटिभ f अफ a त बुझिहाल्ला यो a को टर्म रिपिट हुन्छ त्यसलाई रिपिट गर्देऊ -0.640625 a रिपिट भयो त यता पनि रिपिट गर यो a लाई a कति छ 1.75 त 1.75 अनि यो अब जुन यम को भ्यालु छ नि यो यम को भ्यालु b मा कन्भर्ट भइहाल्छ यम को भ्यालु b मा कन्भर्ट भइहाल्छ त यो 1.875 लाई b मा लेख्ने 1.875 जब यो यम b को ठाउँमा आउँछ त यो जुन fm छ नि यो fm पनि fb को ठाउँमा आउँछ 0.091797 यसरी मतलब हरेक स्टेपमा हामीले दुईटा भ्यालु मात्रै खोज्नु पर्छ एउटा यम को भ्यालु र एउटा f अफ m को भ्यालु अरु त त्यसलाई रिपिट गर्ने हो अब हेर फेरि a र b थाहा भइसक्यो यसलाई जोड 2 ले डिभाइड गर त यसलाई जोडेर 2 ले डिभाइड गर्यो भने यति आउँछ 1.8125 यो यम थाहा हुने बित्तिकै यसमा पुट गर्देऊ यसमा त यो भ्यालु आउँछ -0.295654 अब हेर नेगेटिभ आयो त नेगेटिभ आएपछि हामी पोजिटिभलाई खोज्ने त यही त हो पोजिटिभ fm र fb को साइन अपोजिट आयो त यो b वाला टर्म रिपिट भइहाल्छ यता b रिपिट भयो त यता पनि b रिपिट भयो अब यो यम को भ्यालु कहाँ जान्छ a को ठाउँमा यता 1.8125 यम a को ठाउँमा आउँछ त यो f अफ a को ठाउँमा आउँछ यो भ्यालु यहाँ लेख्ने -0.295654 फेरि a र b थाहा भइसक्यो अब मिड पोइन्ट निकाल्ने यसलाई जोड्ने 2 ले डिभाइड गर्ने त यो आउँछ 1.84375 अनि फेरि जब यो यम थाहा हुन्छ त यो भ्यालु यसमा लगेर पुट गर्दिने क्याल्कुलेटर युज गर्ने यसको भ्यालु आउँछ -0.10733 त फेरि नेगेटिभ आयो त नेगेटिभ आएपछि फेरि पोजिटिभलाई रिपिट गर्ने यो नेगेटिभ यो पोजिटिभ त यो रिपिट भइहाल्छ 0.091797 यानी b रिपिट भयो त यता पनि रिपिट गर्देऊ b 1.875 अनि यो यम को भ्यालु a मा आउँछ 1.84375 अनि a र b थाहा छ तब यम निकाल यसलाई जोड यसलाई जोड 2 ले डिभाइड गर यो आउँछ 1.859 अनि 375 एकैछिन यो b त सेम भयो b त रिपिट भइहाल्यो अनि यो यम को भ्यालु कहाँ गएको थियो यम को भ्यालु गएको थियो a मा त यो fm को भ्यालु यहाँ आउँछ है यो fm को भ्यालु fm आउँछ -0.10733 यो भ्यालु fm को भ्यालु fa को ठाउँमा आउँछ यहाँनिर -0.10733 अब यम थाहा छ फेरि यसलाई लगेर यसमा राख क्यूब गर 4 मल्टिप्लाई गर +1 गर त भ्यालु कति आउँछ -0.009129 यति आउँछ -0.009129 अनि फेरि यो नेगेटिभ आयो हेर नेगेटिभ आएपछि फेरि पोजिटिभलाई रिपिट गर्ने यानी b रिपिट हुन्छ त्यता b रिपिट गर्देऊ 0.091797 अनि b रिपिट हुन्छ त यता पनि b लाई रिपिट गर्देऊ 1.875
अनि यो m को भ्यालु a मा आउँछ 1.859375 1.859375 जब m a मा आउँछ त fm fa मा आउँछ -0.009129 अब a र b थाहा छ यो 6th स्टेप a र b थाहा छ हैन यसलाई जोड 2 ले डिवाइड गर त कति आउँछ 1.86 7188 फेरि m थाहा भइसक्यो यसमा पुट गर्देऊ त्यसको भ्यालु आउँछ 0.040 0.040992 अब यतिखेर फेरि पोजिटिभ आयो त पोजिटिभ आएपछि नेगेटिभ लिने हो यो वाला साइन यानी a त यो रिपिट हुन्छ 129 a रिपिट भयो त यता पनि a रिपिट गर्देऊ 1.859375 त a रिपिट भयो त b मा अब चेन्ज आउँछ त यो m को भ्यालु b मा आउँछ 1.86718 जब m b मा आयो त f of m fb मा आउँछ यहाँनिर 0.040992 ठीक छ फेरि a र b आइसक्यो हैन a र b आइसक्यो यसको मिड पॉइंट निकाल यसको मिड पॉइंट आउँछ 1.863281 1.863281 अनि यो m छ त यो m पॉइंट मा फंक्शनल भ्यालु यसमा पुट गर्देऊ यो भ्यालु क्याल्कुलेट गर यो आउँछ 0.015847 and this is the last step कसरी थाहा पायौ कि यो लास्ट स्टेप हो त हेर यो कसरी लास्ट स्टेप भयो यसो क्वेशनमा जाऊ क्वेशन हेर क्वेशनमै हिन्ट्स दिएको हुन्छ के भनेको छ करेक्ट टु 2 प्लेसेस अफ डेसिमल त यो 2 प्लेसेस अफ डेसिमल क्वेशनमा भनेको छ भने यो लास्ट को दुईटा भ्यालु हेर्ने m को लास्ट को दुईटा भ्यालु हेर त डेसिमल पछाडी दुईटा डिजिट सम्म सेम आउनु पर्यो 8686 अरु मिलोस् नमिलोस् मतलब हैन डेसिमल पछाडी दुईटा डिजिट सम्म सेम आयो भने त्यो प्रोसेसलाई रोक दिने र यही हाम्रो आन्सर हुन्छ त्यो हो यो करेक्ट टु 2 प्लेसेस अफ डेसिमल यदि 3 प्लेसेस अफ डेसिमल भनेको भए पॉइंट पछि यो m को पॉइंट पछि यो लगातार दुईटा भ्यालु है लास्ट 2 भ्यालुज कन्सिक्युटिभ 2 भ्यालुज पॉइंट पछि तीनटा डिजिट सम्म सेम हुनु पर्थ्यो 3 प्लेसेस अफ डेसिमल भन्यो भने पॉइंट पछि तीनटा डिजिट सेम बनाउने जबसम्म सेम हुँदैन गर्दै जाने 2 प्लेसेस अफ डेसिमल भन्यो भने पॉइंट पछि दुईटा डिजिट सेम बनाउने त यहाँ हेर पॉइंट पछि दुईटा डिजिट सेम आइसकेको छ यो 6th मा र 7th मा त्यसैले यो हाम्रो आन्सर हो 1.86 है तब यहाँ आन्सर कसरी लेख्ने सिन्स लास्ट 2 भ्यालुज अफ m since last two values of m are same up to 2 places of decimal यो m को लास्ट को दुईटा भ्यालु मा डेसिमल को दुईटा भ्यालु सम्म सेम छ त सेम अप टु 2 प्लेसेस अफ डेसिमल सो m इज इक्वल टु 1.86 र हामीले आन्सर लेख्दा पनि के लेख्ने त पॉइंट पछिको दुईटा डिजिट मात्रै लेख्ने एन्ड दिस इज आवर रिक्वायर्ड रुट त यही हो बाइसेक्सन मेथडलाई युज गरेर कसरी रुट निकालिन्छ है त आई होप यो तिमीले बुझेको होला बुझ्यौ भने यो भिडियोलाई रिपिट गरेर हेर ठीक छ बुझिहाल्छौ है एकचोटी हेरिहाल फेरि जस्तै a दिएको छ हैन सुरुमा 1 र 2 दिएको छ अनि यो 1 मा हामी फंक्शनल भ्यालु निकालेका थियौ -2 छ f of a -2 छ f of b 1 छ अब f of a र f of b निकालेका छौं अब यो a र b थाहा भएपछि यो निकाल्ने हो a + b/2 जोड 2 ले डिवाइड गर अनि 1.5 m को भ्यालु आयो यो m को भ्यालु यसमा पुट गर्दिने त यसमा पुट गरेपछि -1.625 आउँछ बस यो नेक्स्ट स्टेप कसरी लेख्ने त नेगेटिभ आयो भने पोजिटिभलाई रिपिट गर्दिने
है दिमागमा राखेर यो नेगेटिभ भ्यालु f अफ m को भ्यालु नेगेटिभ आयो भने पोजिटिभ कुन छ यो दुईटामा कुन पोजिटिभ छ त्यसैले रिपिट गर्ने त 1 पोजिटिभ छ त रिपिट भयो यता fb रिपिट भयो यता fb रिपिट भयो त्यसलाई b रिपिट हुन्छ 2 को 2 अनि यो a मा भ्यालु चेन्ज हुन्छ a को ठाउँमा के आउँछ m को भ्यालु यो जुन छ नि m 1.5 यो m को भ्यालु a को ठाउँमा आउँछ जब m a को ठाउँमा जान्छ त fm कसको ठाउँमा आउँछ त f अफ a को ठाउँमा आउँछ हेर -1.625 यहाँ पनि छ -1.625 अनि फेरि a र b थाहा भइसकेपछि फेरि यसको मिड भ्यालु निकाल्ने फेरि यसमा यो भ्यालु यसमा पुट गरेर fm निकाल्ने नेगेटिभ आएपछि फेरि पोजिटिभलाई रिपिट गर्न अनि यो प्रोसेस है त्यहाँसम्म जाने यो प्रोसेसलाई कहाँसम्म लग्ने जबसम्म डेसिमल को दुईटा पोइन्टसम्म भ्यालु सेम आउँदैन यो लास्ट को दुईटा भ्यालु m छ नि अझै नजिक गरेर देखाउँछु हेर यो लास्ट को दुईटा भ्यालु हेर 1.86 1.86 अलिकति यसको बारेमा बुझौं क्राइटेरिया टु स्टप द प्रोसेस यानी यो प्रोसेसलाई कहाँ गएर रोक्ने त यो जुन हामी प्रोसेसबाट सल्भ गर्यौ नि यसलाई कुन ठाउँमा गएर रोक्ने त हेर f अफ m शुड बी 0 यानी यो m पोइन्टमा फंक्सनल भ्यालु 0 आउनु पर्यो ठीक छ यदि m पोइन्टमा फंक्सनल भ्यालु 0 आयो भने रोक्दिने तर यहाँ क्वेशन छ कि 0 त कहिले पनि आउँछ कि आउँदैन कुन स्टेपमा आउँछ त्यही यो ठ्याक्कै 0 कहिले पनि आउँदैन यसमा यो जुन fm छ नि यो कहिले पनि 0 आउँदैन तर नियरली इक्वल टु 0 आउनु पर्यो यदि क्वेशनमा भनेको छ 2 प्लेसेस अफ डेसिमल है 2 प्लेसेस अफ डेसिमल त डेसिमल पछाडी दुईटा 0 आएपछि पुग्यो डेसिमल पछाडी दुईटा 0 आयो भने पुग्यो प्रोसेसलाई रोक्दिने ओके दोस्रो नम्बरको के छ क्राइटेरिया नम्बर अफ इटरेशन्स गिवन इन क्वेशन यानी क्वेशनमा भनेको हुन्छ कि 7 वटा स्टेपमा निकाल चाहे 8 वटा स्टेपमा निकाल त्यहाँ नम्बर अफ इटरेशन्स दिएको हुन्छ फाइन्ड द रुट अफ द इक्वेसन आफ्टर 7 इटरेसन त 7 वटा स्टेप गर्ने 7 स्टेप पछाडी जुन आन्सर आउँछ त्यही हुन्छ आन्सर थर्डमा के छ भ्यालुज अफ a एन्ड b आर सेम अप टु मेन्सन्ड इन क्वेशन प्लेसेस अफ डेसिमल भन्न खोजेको a र b को भ्यालुज सेम हुनु पर्यो कतिसम्म सेम हुनु पर्यो त क्वेशनमा जुन दिएको हुन्छ जस्तै मानौ क्वेशनमा भनेको छ 2 प्लेसेस अफ डेसिमल त a र b को भ्यालुजमा हेर्दाखेरि पोइन्ट पछि दुईटा जिट सेम आएपछि यो प्रोसेसलाई रोक्दिने जस्तै यहाँ हेर यहाँ त आको छैन जस्तै यो a र यो b के दुईटा प्लेसमा भ्यालु सेम आएको छैन त्यही यस्तो सेम आइदिए पनि यो प्रोसेसलाई रोक्दिने जहाँनेर यस्तो दुईटा सेम आयो पोइन्ट पछि दुईटा दि सेम आयो त्यसलाई प्रोसेसलाई बन्द गर्दिने अनि त्यहाँबाट आन्सर लेख्ने ठीक छ त्यही भनेको छ भ्यालुज अफ a एन्ड b आर सेम अप टु मेन्सन्ड इन क्वेशन क्वेशनमा मेन्सन गरेको हुन्छ जस्तै 2 प्लेसेस अफ डेसिमल हो कि 3 प्लेसेस अफ डेसिमल हो यदि क्वेशनमा 3 प्लेसेस अफ डेसिमल भनेको छ भने a र b को भ्यालुज पोइन्ट पछि तीनटा डिजिट सेम आउनु पर्यो अनि त्यो प्रोसेसलाई रोक्दिने फोर्थ क्राइटेरिया के हो b र a को डिफरेन्स यानी यो इन्टरभल को लेन्थ b र a को डिफरेन्स एप्सिलन भन्दा सानो हुनु पर्यो अब एप्सिलन के हो त एप्सिलन एरर बाउन्ड हो दिस एप्सिलन इज कॉल्ड एरर बाउन्ड एन्ड दिस इज पोजिटिभ यसको अर्को नाम पनि छ टलरेन्स एरर मतलब एप्सिलन यदि क्वेशनमा भनेको छ त्यो एप्सिलन भन्दा यो b माइनस a को भ्यालु सानो हुनु पर्यो यो एप्सिलनलाई के भनिन्छ टलरेन्स एरर यो b माइनस a के हो त यो पनि एरर हो त यो एरर हामीले यो एरर कतिसम्म हुनु पर्यो त एप्सिलन भन्दा सानो हुनु पर्यो हाम्रो एरर यतिसम्म टलरेट गर्नु पर्यो यसम्म टलरेट गर्नु पर्यो है टलरेन्स एरर भनेको यसम्म टलरेट गर्नु पर्यो यो म्याक्सिमम एरर बुझ्न एप्सिलन भनेको म्याक्सिमम एउटा बाउन्ड्री हो एरर बाउन्ड भनेको हाम्रो एरर यो भन्दा सानो हुनु पर्यो त यो b माइनस a के हो त यो b माइनस a के हो त एरर हो जस्तै यो क्वेशनमा हेर जस्तै यो b हो यो a हो त b माइनस a यहाँबाट यो हटाउने यहाँबाट यो हटाउने यहाँबाट यो हटाउने त त्यो जरुरी परेन यसमा म एउटा योसँग रिलेटेड एउटा क्वेशन गर्छु पछि है तैले यति बुझ कि b माइनस a को भ्यालु एप्सिलन भन्दा सानो आयो भने प्रोसेसलाई रोक्दिने एप्सिलन के हो त एरर बाउन्ड भन्न चाहे टलरेन्स एरर भन्न
अर्को क्राइटेरिया के हो फंक्शनल भ्यालु को मोडुलस यो एप्सिलन भन्दा सानो हुनु पर्यो। फंक्शनल भ्यालु को मोडुलस यो एप्सिलन भन्दा सानो हुनु पर्यो। यो एप्सिलन भनेको यही हो टलरेन्स इरर अथवा इरर बाउन्ड। ठीक छ। अर्को क्राइटेरिया के हो टू consecutive values of m are same up to mentioned places of decimals। यानी m को दुईटा consecutive values सेम हुनु पर्यो। क्वेशनमा जति भनेको छ प्लेसेस अफ डेसिमल त्यति प्लेसेससम्म सेम हुनु पर्यो र हामी यही क्राइटेरियालाई युज गरेर यो प्रोसेसलाई रोकेका थियौं। यहाँ हेर लास्टको दुईटा भ्यालु हेर 1.86 छ 1.86 छ त दुईटा प्लेसेससम्म सेम आयो त्यो प्रोसेसलाई रोकिदिने अनि यसलाई एन्सर लेखिदिने। त्यही हो लास्टको क्राइटेरिया टू consecutive values of m are same up to mentioned places of decimal। मेन्सन भनेको क्वेशनमा जुन दिएको हुन्छ 2 places of decimal 3 places of decimal है त्यति प्लेसेससम्म सेम आउनु पर्यो। के सेम आउनु पर्यो m को दुईटा भ्यालु consecutive दुईटा भ्यालु। यो 3 places of decimal क्वेशनमा भनेको छ भने पोइन्ट पछि तीनटा डिजिट सेम बनाउने जबसम्म सेम बन्दैन रिपिट गर्ने प्रोसेसलाई। त यो सबै क्राइटेरिया मिल्नुपर्छ भन्ने छैन यिनीमा जुनसुकै मिले पनि हुन्छ के त सबभन्दा बढी चाहिँ हामी यो हेर्छौं 6 नम्बरको क्राइटेरिया धेरै युज हुन्छ। 6 नम्बरको कुनै कुनै क्वेशनमा हामी यो पनि युज गर्छौं यो 5 नम्बर यो 4 नम्बर 5 नम्बर त हामी सबैलाई युज हुने गरी एउटा एउटा क्वेशन गर्छु अनि क्लियर हुन्छ। ठीक छ। यो सबैको मिनिङ के हो म क्वेशन्स गराउँदै जान्छु प्र्याक्टिस गराउँछु सबै फरक फरक किसिमको क्वेशनहरु अनि बल्ल यो सबै कुराहरु क्लियर हुन्छ। र लास्टबाट यो पढिहाल इरर आफ्टर nth आइटरेसन। nth आइटरेसन पछि इरर कति हुन्छ b - a/2 पावर n। यो कसरी आउँछ हेर nth आइटरेसन जस्तै सुरुमा इन्टरभल के हुन्छ ab सुरुमा इन्टरभल के हुन्छ ab त b र a को डिफरेन्स यो भयो b - a अनि हरेक स्टेपमा 2 ले डिभाइड गर्छौं त nth आइटरेसन पछि यानी nth स्टेप पछि इरर कति हुन्छ b - a/2 पावर n। र यदि क्वेशनमा एप्सिलन को बारेमा दिएको छ इरर बाउन्ड त यो इरर चाहिँ यो एप्सिलन भन्दा के हुनु पर्यो सानो हुनु पर्यो यानी यो इरर यो बाउन्ड भित्र पर्नु पर्यो। त यो फर्मुलालाई कसरी युज गर्छौं यसको लागि पनि एउटा म क्वेशन पछि गराउँछु है। त आजलाई यति राखौं बाइ।